संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले आज सङ्घीय संसदमा सम्बोधन गर्दैछन् महासचिव गुटेरसले दिउँसो चार बजे राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठकलाई सम्बोधन गर्ने सङ्घीय संसद सचिवालयले जनाएको छ महासचिव गुटेरसले सम्बोधन गर्ने भएपछि सभामुख देवराज घिमिरेले सोमबार बेलुका नै सभा कक्षको निरीक्षण गरेका थिए सभामुख घिमिरेले यसअघि नै बैठक सुरु हुनु अघि पाउने चार बजे भित्र औपचारिक पोसाकमा संसदमा उपस्थित भइसक्न सांसदहरूलाई निर्देशन दिइसकेका छन् गुटेरसले सम्बोधन गर्ने भएकाले आजको संसदमा संवैधानिक निकायका धिकारी लगायत अन्य उच्च पदस्थ उच्चलाई पनि उपस्थितिका लागि निमन्त्रणा दिएको छ आइतबार बिहान नेपाल आइपुगेका महासचिव गुटेरस आज अन्नपूर्ण आधार शिविर पुगेर लुम्बिनीको अवलोकन सकेर संसदलाई सम्बोधन गर्न आइपुग्ने कार्यक्रम छ महासचिव गुटेरस बुधबार फर्किनेछन् राष्ट्रसङ्घको महासचिवको हैसियतमा गुटेरसले रोस्ट्रममा उभिएर पहिलो पटक सम्बोधन गर्न लागेका हुन् यसअघि पटक पटक राष्ट्रसङ्घीय महासचिवले नेपाल भ्रमण गरेका थिए तर संसदको रोस्ट्रममा उभिएर सम्बोधन गर्ने गुटेरस पहिलो महासचिव हुनेछन् आजसम्म नेपालको संसदमा केही मुलुकका सरकार प्रमुख तथा विशिष्ट अतिथिहरूले सम्बोधन गरेका छन् दुई सालमा सदनका रूपमा तत्कालीन राष्ट्रिय पञ्चायतलाई तत्कालीन जर्मन चान्सलर हेल्मुट कोहलले सम्बोधन गरेका थिए दुई हजार पैँतालिसमा भारतीय लोकसेवा अध्यक्ष डाक्टर बलराम जाखरले पनि तत्कालीन राष्ट्रिय पञ्चायतको अवलोकन गर्न नेपाल आउँदा भदौ एक्काइसमा राष्ट्रिय पञ्चायत पुगेका थिए उनी राष्ट्रिय पञ्चायतभित्र रहँदा नाराबाजी भएपछि अप्ठ्यारो परिस्थिति पैदा भएको थियो सन् दुई हजार चौधमा पहिलोपटक प्रधानमन्त्री चुनिएपछि नरेन्द्र मोदीले नेपाल भ्रमण गरेका थिए त्यसवखत उनले नेपालको सदनलाई सम्बोधन गरेका थिए मोदीले उन्नाइस साउन दुई हजार एकात्तरमा सदनलाई सम्बोधन गरेका थिए यस्तै म्यानमारकी प्रजातन्त्रवादी नेत्री तथा नोबेल शान्ति पुरस्कार विजेता र लोकतान्त्रिक प्रतिमा आङ साङ सुकीले पनि नेपाल भ्रमण गरेकी थिइन् उनले दुई जेठ तिस गते नेपाल भ्रमण गरेकी थिइन् नेत्री सुकीले संसदको लोत्से हलमा आफ्नो सम्बोधन गरेकी थिइन्